इतिहासले भन्नुहोस् न माग आउँदो रहेछ हजुर. आज यत्रो भन्नुहोस् हाम्रो नगरैभरिका दलित दाजुभाइहरू यो नगरमा भन्न सहभागी देख्दा आज हामीले बोल्न पायौँ, आफ्नो मनको पीडा राख्न पायौँ. साँच्चै अबको दलितले भन्नुहोस् न अब 21 औं शताब्दीको दलित आजको दलित हो. अहिलेसम्म पनि राज्यले भन्नुहोस् न राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा जस्ता राज्यका महत्त्वपूर्ण अङ्गबाट अहिलेसम्म जुन राज्यबाट भन्नुहोस् न मान्छेलाई दलित बनाएर भनेर पीडा दिन बाध्य बनायो, त्यसको विरुद्धमा अब हामीले धावा बोल्नुपर्छ. हामीले लाग्छ अब हामीले सधैँ दलित भइराख्ने इच्छा छैन, चाहना छ यो देश बदल्ने, इतिहास बदल्ने, समाज बदल्ने, हाम्रा दुःख पीडा बदल्ने हामीले चाहना छ. अबको दलित दाजुभाइहरूले अब हामीले सहेर चुपचाप बसेर लुकेर भागेर होइन, अब फिल्डमा उत्रिनुपर्छ. माग हो यो, कसलाई रहर छ यो पीडा भोगिराख्न, सधैँ गरिब भइराख्ने, सधैँ दलित भइराख्ने, यो हाम्रो भन्नुहोस् न इतिहासमा भन्नुहोस् न हामीले कसैले भन्नुहोस् न छाप लगाएर दिएको भन्नुहोस् न चिज होइन यो. हामीले अब भन्नुहोस् न यो नगरभरि हामीले भन्नुहोस् न हामीले अनुभव बटेनौँ. नगरको सम्पूर्ण दलित दाजुभाइसँग हामीले बसेर हामीले बुझेको विषयवस्तु के हो भने अब हामीले चाह्यो भने यो व्यवस्था बदलिन्छ, निश्चित बदलिन्छ. हामीले भन्नुहोस् न तपाईँ हामीले भन्नुहोस् न आज दिदीबहिनीहरूको सहभागिता, हाम्रो वयोवृद्ध, युवा, शिक्षक अनि कर्मचारी लगायत पनि सबैको हामीले भन्नुहोस् अर्थपूर्ण हाम्रो दलित सहभागिताले एउटा भन्नुहोस् न फाइदा के देखाएको छ भनेपछि अब यो नगरमा बिग्रेका कुराहरू सब सच्याउन लाइन्छ. तपाईँ हामीलाई थाहा छ 5 वर्षसम्म भन्नुहोस् न यो नगरले के गर्दैछ. आज दलित दाजुभाइले भन्नुहोस् न आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा जस्ता राज्यका महत्त्वपूर्ण अङ्गबाट भन्नु सुविधाबाट वञ्चित गराएर भन्नुहोस् न हुने खानेको बर्जसो देखियो. यो व्यवस्था सही छैन हजुर. हामीले कसै पार्टीको विरुद्ध होइन, कुनै नेतृत्वको विरुद्ध होइन, कुनै भन्नुहोस् न उसले अहिले पनि भन्नुहोस् न तपाईँको हामी स्थानीय तहमा जननिर्वाचित जनप्रतिनिधि नहुँदा दलितको शीर्षकमा, बालबालिकाको शीर्षकमा, किसानको क्षेत्रमा, वयोवृद्ध अपाङ्गको क्षेत्र भन्न पाउने सुन्थ्यौँ हामी. जब जनप्रतिनिधि आएर भने नगर सरकार भइसकेपछि, स्थानीय तह बाँडफाँड भइसकेपछि केही देखिएन, सबैका अधिकारहरू त्यहाँ सबै निर्णय व्यवस्था भयो. आज हामीले यो विषय सही छैन. सबै साथीहरूले भने सबै भनेर सबै सङ्गठनमा आस्थामान हुनुहुन्छ, नेतृत्वको विकास गर्न सबै राजनीतिमा सहभागी हुनुहुन्छ, तर अर्थपूर्ण सहभागिता हुनुपर्छ, अर्थविहीन सहभागिता होइन है. अहिले मैले के देखेँ भने हाम्रो पनि न्यायपालिकामा हामीले साथीहरू पठायौँ, दलित दाजुभाइ पठायौँ. अहिले भने हाम्रो भनेर जनप्रतिनिधिहरू दाजुभाइ केही यहाँभित्र हुनुहुन्छ कि आज हाम्रो कार्यक्रममा उहाँहरू भनेर सहभागी हुन सक्नु भएन, तर आज उनीहरूसँग हामी जवाफ लिने र दिने बिचमा थियौँ हामी. आज उनीहरूले भनेर 5 वर्षको कार्यकालमा दलित दाजुको लागि के गरे यो विषयमा हामी भन्नुहोस् न आज हामी भनेर जनतासँग हामी भन्नुहोस् न प्रत्यक्ष छलफलमा भनौँ, उहाँका भनेर गरेका काम हामी सिक्न चाहन्थ्यौँ, देख्न चाहन्थ्यौँ. तर अबको भन्नुहोस् न राजनीति रूपमा दलित दाजुभाइलाई विगतमा राज्य व्यवस्थाले जुन फुटाउ र राजगर, लुट र ओस्कर भन्ने जो परिपाटी बनायो त्यही बिचमा हामी रम लियौँ. यही हो नि पुरानो परिपाटी, यही हो नि. अब फुट्दैन दलित दाजुभाइहरू, अब हामीले कसैले लुटेर हामी लुटिनु हुन्न भाइहरू. आजको युवा शक्तिले हर क्षेत्रमा दलित नेतृत्व विकासका लागि दलितलाई भन्नुहोस् न एउटा भन्नु नेतृत्वमुखी कार्यक्रममा, उनीहरूलाई जागिरमा, उनीहरूलाई भन्नुहोस् न नीति तथा कार्यक्रममा समावेश हुन लाग्यो. सम्पूर्ण दलित दाजुभाइहरूको हातेमालो कार्यक्रममा साथ सहयोग रहनेछ भन्ने आशा छ. हेर्दै जाँदा इतिहासमा मान्छेलाई भन्नुहोस् न अहिलेसम्म पनि अछुत भन्ने कुरा राख्दैछ हजुर. यो तपाईँ हाम्रो परिपाटी यस्तो छ हजुर. हिजोको भन्नुहोस् न मात्रै कुरा के हो भने मैले अछुत भन्ने शब्द मैले थोरै जोडेँ. बच्चा जन्मिँदै कहिले अछुत हुन्छ? यो विज्ञानले प्रमाणित गरेको कुरा हो हजुर. ब्राह्मणको छोराले दलितको छोरीसँग विवाह गरे पनि त्यो बच्चा जन्मिन्छ. त्यो जन्मिएको बच्चाको दोष होइन. अहिले तपाईँ हामी भन्दा एक आपसमा सांस्कृतिक रूपमा हामीले विवाह गर्दा केटाकेटी जन्मिन्छन्, तर जन्मिने बच्चाको दोष होइन. अभिभावकहरूलाई म सोध्छु, यो अछुत भन्ने कुरा तपाईँहरू बुढो भएको हुनुहुन्छ, यो अछुत भन्ने कुरा तपाईँ हामीले जो भोगिरहेछौँ नि, जो अब हामीले भन्नुहोस् न हटाउनुपर्छ, सबैले कुरा हटाउनुपर्छ अछुत भन्ने कुरा. मैले 1, 2, 3 का साथ भन्छु. किनभने बच्चा, सानो बच्चा मन्दिरमा पनि लिएर उसले छाडोस् जान्छ, कुनै भन्नुहोस् न
कसैको भन्नुहोस् न पूजा पाठमा पनि जान्छ, कसैको भन्नु खुल्ला संस्कारमा उसले हुर्किन चाहन्छ के। तपाईँ हामीले बुढापाकामा गरे बाबु त्यहाँ जा मन्दिरमा जानु हुँदैन, त्यहाँ हामी अछुत हुन्छु, अथवा हामीले कसैको घरमा जानु हुँदैन, कसैको हामीले बुझ्नु यो सभा समारोह जानु हुँदैन भने जो पुरानो हाम्रो परिपाटी छ यो संस्कारलाई अन्त्य, आजको दिनबाट अन्त्य। हाम्रो बच्चा सबै ठाउँमा भन्नुहोस् न सहभागी हुन पाउनुपर्छ भन्ने मेरो चाहना हो। आज हामीले भन्नुहोस् न पुरानै परिपाटी, पुरानै संस्कार, पुरानै संस्कृति, पुरानै भन्नुहोस् न बिग्रिएको त्यो फोहोर कल्चरलाई अहिलेसम्म हामीले जगाएर जब राख्यो तबसम्म हामी अहिलेसम्म गरिब भयौँ क्या। यो पीडाबाट मुक्त हुन लागि दलितले भन्नु दलितसँग भिन्ने कुरा नगरिदिनु होला, केही फाइदा छैन। आउनुहोस् विभिन्न भन्नुहोस् सङ्गठन, हाम्रो अहिलेको आवश्यकता भनेको राजनीति रूपमा हामीले भन्नुहोस् न देशको भन्नुहोस् न मुख्य भन्नुहोस् न अङ्ग भनेको राजनीति हो। राजनीति रूपमा हर क्षेत्रबाट विकास हुनु विभिन्न भन्नु आफ्ना सङ्गठनमा लाग्नुहोस्, तर हाम्रो चाहना भनेको दलित आवश्यकता हो। यो नगरभरि 15% उयो सरी 35% दलितको जनसङ्ख्या छ, 35% त दलितको हाम्रो एउटा जनसहभागिता हुने गरी उनीहरूको नेतृत्व लिने मान्छेको आवश्यकता हो क्या। अहिले ती 15-35% दलितलाई न्याय दिने, सुविधा दिने, सुख दिने, उनीहरूका भन्नुहोस् न दुःखलाई भन्नुहोस् न बदल्ने नेतृत्वको आवश्यक छ। यो कुरालाई मनन गर्दै सब दलित दाजुभाइहरूले अबको आउने स्थानीय अब हाम्रो दोस्रो चुनावमा सबैले पनि सशक्त रूपमा लाग्ने, तर जुन पुरानो परिपाटी छ दलित दाजुभाइहरूलाई रक्सी खुवाएर केही सानोतिनो लोभलाजमा लाएर अनि भन्नुहोस् न नजानेका नबुझेका मान्छेलाई त्यहाँ सभा गराएर जुन हालीमाली भन्नुहोस् न मुखियाले ठुला भन्नुहोस् न धनाटेले अथवा ठुला भन्नुहोस् न पञ्चायतहरूले त्यो गर्ने परिवारलाई हामी मान्ने पक्षमा छैन हजुर। यो संस्कारलाई अन्त्य गरिदिनुलाई भन्ने कुरा राख्दै अबको भन्नुहोस् न दलित भनेको मुक्ति चाहन्छ, परिवर्तन चाहन्छ र फेरि समय सुहाउँदो तपाईँको भन्नु विकास चाहन्छ भन्ने कुरा राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस् त नमस्कार।